नेपालको पूर्वाञ्चल विकास क्षेत्रको यो सुन्दर शहर कोशी अञ्चलको धनकुटा बजार हो। तमोर नदीमा उर्लेको छाल, चुली वनबाट रमिता हेरेर बसेको धनकुटा सल्लाको सुसाइसँगै सूर्योदयतिर फर्केर मुस्कुराउने गर्छ। साहित्य, संस्कृति र पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको धनकुटा शैक्षिक क्षेत्रमा पनि अग्रणी स्थानमा रहेको छ, जसको साक्षीका रूपमा यही जिल्लाबाट बामे सरेर राष्ट्रिय पहिचान कायम गर्न सफल पण्डित छविलाल पोखरेल, कविराज नरपति पोखरेल, पण्डित हेमचन्द्र पोखरेल, विद्यानाथ पोखरेल, डाक्टर रामप्रसाद पोखरेल, खगेन्द्र प्रधानाङ्ग, तुलसी दिवस, डाक्टर सम्भव, अशेष मल्ल आदि नामहरूलाई लिन सकिन्छ। यही बजारबाट करिब आधा घण्टा पैदल हिँडेपछि नगरपालिकाकै 3 नम्बर वार्डको कचिणे भन्ने गाउँमा पुगिन्छ, जहाँ आजभन्दा 20 वर्ष अगाडि साहित्यकार झमक कुमारी घिमिरेको जन्म भएको थियो। झमक कुमारी घिमिरे हाम्रो प्रेरणाकी स्रोत र मेहनतको प्रतिमूर्ति हुन्। श्रद्धाको खानी र चेतनाकी ज्योति पुञ्ज हुन्। खै धनकुटाले सिङ्गे देशलाई दिएको यो उपहार भोलि नेपाली साहित्यकी चर्चित हस्ताक्षर पारिजात भएर मौलाउने हो, संसार प्रसिद्ध अपाङ्ग साहित्यकार हेलेन केलर भएर छरिने हो, वा प्रेरणा, प्रोत्साहन र संरक्षणको अभावमा त्यसै वनफूल भएर पहिलाउने हो। हामी सग्ला अग्ला हातखुट्टा हुनेहरूको भिडमा झमक कुमारी घिमिरे एउटी व्यङ्ग्य हुन्। विकलाङ्ग र अबला महिला, जसका हातहरू छन् तर जीवनलाई तिनीहरूको कुनै सहारा छैन। खुट्टाहरू छन् तर शरीरलाई थेग्ने सामर्थ्य छैन। मुख छ तर आमा शब्दसम्म पनि जिब्रो फड्कारेर निस्कँदैन। घाम पानीको बाहिरी दुनियाँलाई उनी भित्रै बसी बसी अनुभूत गर्छिन्। अभावले निचोरिएका मनहरूलाई मुखबाट चुहुँदै गरेको राल पाइतालाले पुस्दै स्पर्श गर्छिन्। उफ, कति कठिन छ उनको दिनचर्या, कति कारुणिक छ उनको जीवनशैली। थाहा छैन यी निरीह महिलाले जन्मिनु अगाडि नै आमाको पेटमा के गल्ती गरेकी थिइन् र प्रकृतिले यो सजाय दिएको हो। झमक कुमारी घिमिरेको जन्म बुबा कृष्ण बहादुर र आमा आशा देवीका कोखबाट विक्रम सम्वत 2037 साल असार 25 गते भएको हो। उनी परिवारकै जेठो सन्तान हुन्। निम्न मध्यम वर्गीय परिवारमा जन्मेको पहिलो सन्तान नै यस्तो अपाङ्ग भएपछि कृष्ण बहादुरका जोई पोइले भगवानलाई गुहार्न बाहेक केही गर्न सकेनन्। आखिरी सन्तान हो, जस्तो रूप लिएर जन्मे पनि मायाको गण्डकीले पिचाइहाल्छ। सन्तान प्राप्तिको चाहनालाई आँसुले सिञ्चित गर्दै आशा देवीले 10 धारा दुध चुसाएर हुर्काइन्। उनी भन्छन्, अब यस्तो बच्चा हुँदाखेरि पहिला अब कसैले त अब कति कुरा पनि काटे हैन, कतिले अब के भने, तर अहिले चाहिँ यस्तो हुन्छ भनेर कस्तो अब आफ्नो भनौँ सानोदेखि यो बच्चालाई चाहिँ अब यस्तो हुन्छ भन्ने कस्तो अब दुःख भयो, तपाईहरुले पनि अनुमान गर्न सक्नुहुन्छ। जन्मदैकी लुलो, लङ्गडो, बोली नआउने, उभिन हिँड्न नसक्ने, हात नचल्ने र आँखाको ज्योति पनि कमजोर भएकी झमक साहित्य भनेपछि हुरुक्क हुन्छन्। दिनभरि कापी, कलम र किताबसँग खेलेर बस्छिन्। त्यसो त टाढा टाढाबाट मानिसहरू उनलाई हेर्न, भेट्न भनेर आइरहेका हुन्छन्।
बजारको तल्लो छेउदेखि हिले बजारसम्म पुगेर जो कसैलाई सोधे पनि झमकको घर सबैले बताइदिन सक्छन्। मैले बस पार्क भन्दा माथि उक्लेर एकजना दाइलाई सोधेँ। अलिक माथि धनकुटा क्याम्पसका प्राध्यापकसँग भेट भयो। सल्लाघारीको सिरानमा एउटी बहिनी किताब च्यापेर स्कुल जाँदै रहेछन्। उनलाई सोधेँ। फेरि बाटोमा ससाना नानीहरू भेटिए। उनीहरूलाई सोधेँ। हिलेबाट फर्किँदा श्याम थुलुङसँग भेट भयो। उनलाई सोधेँ। यसरी सबै उमेरकी प्रिय साथी झमकले वास्तवमा अक्षरहरू कसरी चिनिन्, कसरी लेख पढ गर्न जानिन्, यो कथा भने बडो रमाइलो छ। यसै सम्बन्धमा उनका बुबा कृष्ण बहादुर भन्छन्, छोरीले चाहिँ भाइ बहिनी पढेको हेर्थी, अनि हेर्दा हेर्दै उसले कुनामा बसेर हेर्थी, हेर्दा हेर्दै उसले अक्षर चिनिसकेको छ। यो कुरा हामीलाई उसले अक्षर चिनेको थाहा भयो। एकैचोटि उसले पुरो जानिसकेको छ। बोल्दैन थिएँ, मैले जाने भन्दैन थिएँ, अनि थाहा हुने कुरै भएन। जब उसले मजाले लेख्न थाली, अक्षर चिने, माने उसले अक्षर चिन्न थाली, अनि मात्रै उसले अक्षर चिनिन्छ भन्ने कुरा हामीले 47 सालमा। अर्थात् उनले घर परिवारले थाहा नपाइकनै अक्षरहरू चिनिन्। धुलोमा लेखेर भाइ बहिनीले फालेका सिसा कलमका टुक्रा र कागजका थोत्रा पानाहरू बटुलेर मजासँग लेखपढ गर्न जानिन्। अक्षर चिनिसकेपछि सबैभन्दा पहिले उनले रामायण पढिन्। त्यसपछि देवकोटा, पारिजात, श्यामप्रसाद, मोदनाथ प्रसृत जस्ता अग्र साहित्यकारका पुस्तकहरू पढिन्। आफ्नी अपाङ्ग छोरीले बडो कष्टपूर्वक लेखपढ गरेको देखेर कृष्ण बहादुर र आशा देवीका आँखाबाट हर्षका आँसु झरे। छोरीले गरेको सङ्घर्ष रात दिन सँगै बसेर हेर्ने उनीहरूको हृदयको कुनु ममता र स्नेहका हर्षाश्रुले लछप्पै भिज्यो। अहिले पनि खुट्टाको बुढी अम्लो र चोरी अम्लोले कलम चेपेर ढाड निहुराएर राल चुहाउँदै शरीर जुरुक जुरुक उचालेर साँच्चै यत्नपूर्वक झमक कुमारीले कागजमा लेखेको देख्दा हृदयको बाँध भत्केर आउँछ। तर जति कष्ट परे पनि उनी आफ्नो काम आफै गर्छिन्, आफै खाना खान्छिन्, आफै दाँत मोल्छिन्। आफै मुक्त हुन्छन्। आफै कम्बल ओढेर सुत्छिन् र बिहान उठेर आफै थन्क्याउँछिन्। कहिलेकाहीँ हात बटारिएर पछाडि गयो भने अगाडि ल्याउन मुस्किल पर्छ। हात नभई नहुने मान्छेको जिन्दगी, तर त्यही हात उनका लागि बोझ भएको छ। यो पढ्ने कोठा हो झमक कुमारीको। र्याकभरि पुस्तकहरू लहरै राखिएका छन्। लाग्छ यो अपाङ्गको वा सामान्य विद्यार्थीको होइन, कुनै सपाङ्ग विद्वानको अध्ययन कक्ष हो, जहाँ ऊ आरामसँग बसेर मनले खाएका पुस्तकहरू पढ्ने गर्छ।
झमक कुमारीले लेखेका 4वटा पुस्तकहरू विभिन्न सङ्घ संस्था र व्यक्तिको सहयोगमा प्रकाशित भइसकेका छन्। तिनीहरू हुन् संकल्प कविता संग्रह 2055, मान्छे भित्रका योद्धाहरू कविता संग्रह 2057, आफ्नै चिता अग्निशिखातिर कविता संग्रह 2057 र विभिन्न विधाका संकलन अवसान पछिको आगमन 2057। प्रकाशनको बाटो हेरेर बसेका झण्डै आधा दर्जन जति नोटबुकहरू अहिले पनि उनीसँग सुरक्षित छन्। लेख्ने क्रम जारी छ। अविरल बगिरहेछ कथाको फाँट, कविताको क्षेत्र, गीत, मुक्तक र दैनिकीका पानाहरू। खुट्टाका अभ्यस्त औंलाहरू सेतो कागजमाथि दौडिरहेछन् निरन्तर निरन्तर। लेखपढ गर्न बरु सजिलो छ झमक कुमारीलाई, तर उनले खाना खान बल गरेको दृश्य बडो पीडादायी छ। कलम समाउँदा, पन्ना पल्टाउँदा कमसे कम खुट्टाको अम्लोलाई मुखसम्म त पुर्याउनु पर्दैन, तर खानेकुरा मुखसम्म पुर्याउन बल गरेको देख्दा छाती चरक्क चिरिएर आउँछ, पटक्क मन खान्छ। ओहो, भोक लाग्यो। अहिले उनी खुट्टाले केरा ताछेर खाँदैछिन्। पाउरोटी खाएको सबै धुलिएर छरियो, त्यसैले चियामा चोबेर खाँदैछिन् उनी। आमाले थालभरि भात, तरकारी, अचार र कचौरामा दूध ल्याइदिनु भयो। उनी दूध र भात सपासपी खान थालिन्। उफ, खाना खाँदा कति कष्ट परेको। खुट्टाले गाँस हालेर कसरी पेट भरिएको। शरीर जस्तो भए पनि आखिरी प्राण धान्नका लागि खानै पर्ने। हुँदैन भन्थे, आफ्नो काम आफैले गर्नुपर्छ भन्छे। अब हामी कुनै कुरा उसलाई कुन खाना खान मन लाग्छ, हामीले कुन खाना खाइन्छ, अनि त्यस हुनाले आफै खान खोज्छ। यी मेहनतकी प्रतिमूर्तिलाई छापामा ल्याइदिने पहिलो व्यक्ति विजयराज आचार्य हुन्। सर्वप्रथम उनले झमक कुमारीसँग अन्तर्वार्ता लिएर नवप्रतिभा मासिकमा प्रकाशित गरेका थिए। त्यसपछि नवयुग, श्री सगरमाथा, द एभरेस्ट हेराल्ड आदि पत्रिकाले उनको समाचार छापे। पत्रकारहरू शोभा गौतम, लेखनाथ भण्डारी, रम्यता लिम्बू, वासुदेव ढकाल, डाक्टर कविता राम लगायतका व्यक्तिहरू उनको घरमै पुगे। सीता गुरुङले त पहिलोपल्ट आफ्नै खर्चमा काठमाडौँ ल्याइदिएर सबैसँग भेटघाट गर्ने अवसर नै जुटाइदिइन्। धनकुटाभित्र उनका साथीहरू तनुजा पोखरेल, उमेश अधिकारी, रमेश अधिकारी, अलका अधिकारी, गीता अधिकारी लगायत धेरैजनाले तन मनले सहयोग गरे। धनकुटा क्षेत्र नम्बर 1 का सांसद दुर्गा लिङ्खाले घरमा 1 लाइन टेलिफोन जडान गरिदिनु भयो। चाँडै नै फ्याक्स पनि राखिदिने वचन दिनुभएको छ। केही वर्ष अगाडिसम्मको सुनसान यो घर अहिले आएर कुनै राजनीतिक पार्टीको कार्यालय वा कुनै प्रसिद्ध तीर्थस्थल जस्तो भएको छ। विभिन्न सङ्घ संस्थाहरू पुरस्कारको घोषणा सुनाउन आउँछन्। कोही साहित्यिक कार्यक्रममा प्रमुख अतिथिको निम्तो र कोही सम्मान अभिनन्दनको खबर बोकेर आउँछन्। उनी धरान, विराटनगरदेखि काठमाडौँसम्म पुगेर पुरस्कार थापेर फर्किन्छन्।
टाढा टाढाबाट हुलाक मार्फत विभिन्न पत्र पत्रिकाहरू आउँछन् र जो कसैले पनि भेट्न साथ घरमै लगेर दिन्छन्। झमक हतार हतार सामान ल्याइदिने मान्छेलाई धन्यवाद लेखेर दिन्छन्। हालसम्म झमक कुमारीले पाएका पुरस्कारहरू हुन् कविताराम बाल साहित्य पुरस्कार 2055, अस्वीकृत विचार साहित्य पुरस्कार 2057, गोपाल प्रसाद जनकल्याण पुरस्कार 2057, अपाङ्ग प्रतिभा पुरस्कार 2057 र प्रबल गोर्खा दक्षिण बाहु 2057। यसै गरी करिब 1 दर्जन जति सङ्घ संस्थाहरूले उनको अभिनन्दन तथा सम्मान गरिसकेका छन्। तिनीहरू हुन् गुन्जन महिला समूह 2057, खगेन्द्र नवजीवन केन्द्र 2057, स्वर्ण शिक्षा इङ्ग्लिस स्कुल गोकर्ण 2057, राष्ट्रिय युवा सेवा कोष 2057, कौशिकी साहित्य प्रतिष्ठान 2057, पारिजात स्मृति केन्द्र 2057, थापाथली जनकल्याण परिषद 2057, नरोत्तम दास इन्दिरा साहित्य गुठी 2057, प्रगतिशील लेखक सङ्घ र राष्ट्रिय जनसांस्कृतिक मञ्च धनकुटा 2057, नेपाल विद्यार्थी सङ्घ जिल्ला कमिटी धनकुटा 2057। साहित्यकार झमक कुमारी घिमिरेलाई विभिन्न समयमा होटल तारागाउँ रिजेन्सी, अङ्गुरबाबा जोशी, दिलु सिंह, विभूति सिंह, साधना अधिकारी, होटल ताज होलिडे, थापाथली जनकल्याण परिषद जस्ता सामाजिक संस्था तथा दानवीरहरूले आर्थिक सहयोग गरेका छन्। झमक कुमारी बोल्दिनन्, उनको मुखबाट आवाज नै आउँदैन, तर उनको चेतना शक्ति यति बलियो छ कि जसलाई पढेर हामी त्यसै पुलकित हुन्छौँ। उनको लेखनको स्तर यति उन्नत छ कि जसलाई सुनेर हामी अचम्बित हुन्छौँ। उनी भन्छन्, मेरो चाहना कसैको गोजीबाट चन्दा उठाएर दिँदा स्वीकार गर्ने मन कदापि थिएन, तर मैले कति मान्छेले आफ्नो गोजीबाट पैसा चन्दा सङ्कलन गरेर दिँदा श्रद्धा सम्झेर स्वीकार गर्ने गरेकी छु। तर त्यो पैसा स्वीकार्दा एकपल्ट मेरो मन रुने गर्छ, किनकि मेरो आत्मसम्मान यही बिक्री भएर गए जस्तो लाग्छ। आफू खोक्रो हुँदै गए जस्तो लाग्छ। म आफूभित्र खोक्रो भएर बाँचेको एउटा निराश अपाङ्ग अनुहार मात्र देख्छु। मेरो खुसीले मात्र हुन्थ्यो भने त म मर्न तयार हुन्थेँ, तर चन्दा स्वीकार गर्न तयार हुन्नथेँ। शीला भीमदत्त नामको कवितामा झमक कुमारी भन्छन्, अचेल म शहीद भीमदत्तलाई पार्वती देवीको सिउँदोमा खोज्छु, किनकि त्यहाँ उनको अमिट निशानी रहेको छ। अचेल म शिलामा लुकेको मन खोज्छु, किनकि त्यो शाश्वत पत्थरमा भीमदत्तको अलिकति जीवात्मा हुन्छ। शरीर यस्तो भएर पनि उनीभित्र शिक्षाको भोग तीव्र रूपमा जागेको छ। त्यसैले अहिले धनकुटा क्याम्पसका प्राध्यापकसँग एक बेला अङ्ग्रेजी पढ्न थालेकी छन्। उनी भन्छन्, अब म अङ्ग्रेजी सिकेर कम्प्युटरबाट लेख्ने योजनामा छु। कलम चलाउँदा त ढिलो हुँदो रहेछ। झमकको कुरा सुनेर मलाई उनीसँगै बोलौँ लाग्यो। धेरै प्रश्नहरू जन्मिए। मैले तिनीहरूलाई लिपिबद्ध गरेँ र उनको अगाडि राखिदिएँ। झमकले सबै प्रश्नहरू एकपल्ट सर पढिन् र जवाफ लेख्न थालिन्। प्रश्न, जीवन के हो? जवाब, जीवन ज्वालामुखी हो। प्रश्न, कसरी? जवाब, कसरी भने जीवनमा क्रिया प्रतिक्रिया भइरहन्छ। ओहो, त्यही बेला उनले लेख्दै गरेको कलमको मसी सकियो। म किम कर्तव्य विमूढ भएँ। ल, उनले त खुट्टाले मसी तानेर बिर्को खोलिन्।
मसी भरिन्, कागजको टुक्रो च्यातेर कलम सफा गरिन्। अनि फटाफट लेख्न थालिन्। फेरि कलमले धोका दियो अनि त्यसलाई थन्काएर डट पेनले लेख्न थालिन्। प्रश्न, कस्तो साहित्य मन पराउनुहुन्छ? जवाब, जीवनलाई गति दिने साहित्य मन पराउँछु। प्रश्न, धर्म के हो? जवाब, स्वार्थरहित भावना हो। प्रश्न, यौन के हो? जवाब, शारीरिक र मानसिक क्रियामा अत्यावश्यक प्रकृतिको उपहार हो। प्रश्न, तपाईँ केलाई घृणा गर्नुहुन्छ? जवाब, कायरतालाई। प्रश्न, प्रकृतिसँग केही गुनासो छ? जवाब, छैन, किनभने प्रकृतिले जतिसुकै दिए पनि मानिस आफूलाई अपूर्ण नै ठान्छ। प्रश्न, समाजसँग? जवाब, समाजसँग भने मेरो केही गुनासो छ। त्यो के हो भने हरेक वस्तुलाई छुट्याउने सही दृष्टिकोणमा आज ह्रास हुँदै गइरहेको छ। प्रश्न, सरकारसँग? जवाब, म सरकार व्यक्ति कसैसँग पनि बिना पारिश्रमिक मूल्य लिने पक्षमा छुइनँ। प्रश्न, सपना देख्नुहुन्छ? जवाब, देख्छु। प्रश्न, आफू बेहुली भएर बसेको सपना देख्नु भएको छ कि छैन? जवाब, छैन। प्रश्न, देख्नुभयो भने? जवाब, विपनामा फर्केर सोचौँला कि आज मलाई एउटा मिठो अनुभूति भएको छ। प्रश्न, पुनर्जन्म हुने भए तपाईँ अर्को जन्ममा के माग्नुहुन्छ? जवाब, मलाई पुनर्जन्मप्रति विश्वास छैन। यही जन्मलाई कसरी सार्थक बनाउने भनेर सोचिरहेकी छु। प्रश्न, के तपाईँको प्रतिभा ईश्वरको उपहार हो? जवाब, मेरो प्रतिभा ईश्वरको उपहार हुन्थ्यो भने त्यो प्रतिभाकी मालिकनी मेरो चाहिँ किन यस्तो अवस्था छ? मलाई लाग्छ मेरो प्रतिभा आफ्नै मेहनतको कमाई हो। कुराकानी सकियो। मैले उनीसँग हात मिलाएर बिदा मागेँ। हामी दुवैजनालाई बाई बाई गर्यौँ। बाई बाई झमक।
जवाब समाजसँग भने मेरो केही गुनासो छ। त्यो के हो भने हरेक वस्तुलाई छुट्याउने सही दृष्टिकोणमा आज ह्रास हुँदै गइरहेको छ। प्रश्न सरकारसँग। जवाब म सरकार व्यक्ति कसैसँग पनि बिना पारिश्रमिक मूल्य लिने पक्षमा छुइनँ। प्रश्न सपना देख्नुहुन्छ। जवाब देख्छु। प्रश्न आफू बेहुली भएर बसेको सपना देख्नु भएको छ कि छैन। जवाब छैन। प्रश्न देख्नुभयो भने। जवाब विपनामा फर्केर सोचौँला कि आज मलाई एउटा मिठो अनुभूति भएको छ। प्रश्न पुनर्जन्म हुने भए तपाईँ अर्को जन्ममा के माग्नुहुन्छ। जवाब मलाई पुनर्जन्मप्रति विश्वास छैन, यही जन्मलाई कसरी सार्थक बनाउने भनेर सोचिरहेकी छु। प्रश्न के तपाईँको प्रतिभा ईश्वरको उपहार हो। जवाब मेरो प्रतिभा ईश्वरको उपहार हुन्थ्यो भने त्यो प्रतिभाकी मालिकनी मेरो चाहिँ किन यस्तो अवस्था छ। मलाई लाग्छ मेरो प्रतिभा आफ्नै मेहनतको कमाई हो। कुराकानी सकियो। मैले उनीसँग हात मिलाएर बिदा मागेँ। हामी दुवैजनाले बाई बाई गऱ्यौँ। बाई बाई झमक।